जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद सन्दीपजी। अहिले जुन किसिमले कोरोनाको तेस्रो लहर आइरहेको छ, यो बिचमा प्रचण्ड माधव नेपालहरूलाई कोरोना सङ्क्रमण भएर आइसोलेसनमा बसिरहेका छन्। प्रधानमन्त्री देउबा पनि आइसोलेसनमा। संसद बैठक जुन हुने भनेको थियो त्यो स्थगित भएको अवस्था छ। शेरबहादुर देउबा जसरी पनि एमसिसी पास गर्नलाई चाहिँ अगाडि बढिरहँदाखेरि पछिल्लो समय बालकोटसम्मको दौडधुप पनि भयो। बिचमा अब नेपालको राजनीति कतातर्फ अगाडि बढ्दैछ। लिपुलेक लिम्पियाधुराको पछिल्लो विषय हेर्ने हो भने चाहिँ त्यहाँ सडक निर्माण भइरहेको अवस्थामा यी दलहरू चुपचाप छन्। अब काङ्ग्रेसभित्रकै कुराकानी गर्ने भने गगन थापा, विश्वप्रकाश शर्माहरूलाई खुनखार राष्ट्रवादीहरू भन्नुहोस् न, जुन किसिमले नेपाली जनताले चाहिँ जुन अपेक्षा गरेका थिए त्यो अनुसार गगन थापा, विश्वप्रकाश शर्माहरूले पनि बोल्न सकेको अवस्था छैन यो विषयमा। अब कतातर्फ जाँदैछ नेपालको राजनीति? यसको 2-3वटा कोणहरू छ। पहिलो कोण, हामीले नै इन्द्रेणी खबरमै विगत 1 वर्षदेखि दर्जनौं अन्तर्वार्ताहरूमा मैले पटक पटक भन्ने गरेको छु तपाईँहरूलाई, सबै तपाईँ लगायतका सम्पूर्ण मिडियाहरूलाई मैले के भन्ने गरेको छु र तपाईँहरूको माध्यम सम्पूर्ण आम देशभक्त नेपाली जन र मनहरूलाई मैले के सोध्ने गरेको छु भने सन्दीप खत्रीले आफ्नो जथा जमिन बेच्ने, मैले दाम तिरेर किन्ने, अनि दोषी चाहिँ को? अनि सन्दीप खत्रीको छोराछोरी भाइ भारदार उफ्रेर हुन्छ? सन्दीप खत्रीको भाइ भारदार छोराछोरीले मेरो कठालो समात्ने कि सन्दीप खत्रीको कठालो समाते? मैले उदाहरणको रूपमा भन्दैछु। सन्दीप खत्रीको कठालो समातेर घाँटी न्याकेर रोडमा पछार्ने कि मेरो घरको अगाडिमा आएर नारा जुलुस गर्ने? किन्नेको के दोष? तपाईँले बेच्नुभयो, मैले दाम तिरेर किने, मेरो क्षमता थियो मैले किने। बेच्यो चाहिँ कसले? बेच्नु त मैले पटक पटक मेरो इन्द्रेणी खबरका अन्तर्वार्ताहरूमा भन्ने गरेको छु। 45-46मा एमाले र काङ्ग्रेसलाई सेफ ल्यान्डिङ गराइदिएको बापतमा लिम्पियाधुरा लिपुलेक के गर्यो? धरौटी राख्यो, बन्धकी राख्यो। पटक पटक मैले भन्दै गरेको छु, भन्दै आएको हो यो। र 61-62 ताका माओवादीलाई सेफ ल्यान्डिङ गराइदिएको, 8 दलीय यो जुन यो बाइबलवादी संविधानलाई स्वीकृति दिइदिएको, यिनीहरूलाई सत्तामा हालिमुहाली गर्नलाई सहयोग गरिदिएको बापतमा लिम्पियाधुरा लिपुलेक बेच्दे। महाकाली सन्धिको हेर्नुहोस्, लगायत पञ्चेश्वर लगायतका विभिन्न कुराहरू। चिनिया इन्फ्लुएन्स जुन हिजोसम्म थिएन, यो 15 वर्षमा भत्तै बढेर आयो। बिआरआई गरिदिएको कारणले सगरमाथा उतातिर कब्जा गरिदिए, रुई गाउँ कब्जा गरिदिए, मनाङतिर तपाईँ त्यही हेर्नुहोस् चीनको गतिविधि। यिनीहरूले डलरको डलर ग्वाम कि ग्वाम खाएको बापतमा एमसिसीको माध्यमले अमेरिकी सेना छिराउनलाई अनुमति दिइदिए। अवस्था त त्यो छ नि। अनि तपाईँ अमेरिकन राजदूतावासको अगाडिमा उफ्रिएर, त्यो लेन्चोर दरबारको अगाडि उफ्रिएर, हैन, हात्तीसारमा तपाईँको चिनिया मुर्दाबाद भनेर, वा माइती घर मण्डलामा तपाईँले चिनिया हस्तक्षेप मुर्दाबाद, मैले हिजो अस्ति देखिरहेको थिएँ, 10-20 जना त्यहाँ उफ्रिरहेको थियो, हैन। चिनिया हस्तक्षेप मुर्दाबाद भन्ने, कहिले अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, कहिले युएसएडको ब्यानरमा चिनिया हस्तक्षेप बन्द गर भनेर र्याली नै निस्क्यो। हो, त्यही भन्दै छु, त्यही भन्दै थिएँ। खोपडी कस्तो हो, त्यो उफ्रिनेहरूको दिमाग कस्तो हो? त्यो उफ्रियो बापतमा साँझमा पाइहाल्छ, चुलो चलिहाल्छ। त्यही भन्छु के म त्यस्ताहरू अभियन्ताहरूलाई कि तपाईँले त्यो अमेरिकन राजदूतावासको अगाडिमा किन उफ्रिनु पर्यो? तपाईँले मलाई सोध्नु भएको थियो, सर तपाईँ त जानु न। म गएको छु, गरेको छु, यो आन्दोलन सुरुवातकर्तै म हो, तर म काठमाडौँमा किन जानु पर्यो? गर्ने ठाउँमा गरिरहेको छु। हामीले त डोनाल्ड ट्रम्पको पुतलै जलाएका थियौँ, सी जिङपिङको पुतलै जलाएका थियौँ, मोदीको पुतलै जलाएका थियौँ। गुगलमा गएर # राष्ट्र बचाउ अभियान हाल्यो भने त्यहाँ ढर्र निस्किन्छ हाम्रा गतिविधि। हामीले गर्ने भनेको त्यसरी हो। हामीले ओलीको पुतलै जलाएका थियौँ। हामी त्यो नटङ्की ननसेन्स कुरा गर्दैनौँ के। पुतला जलाएर हुँदो रहेछ त एकछिन, त्यही भन्नु, समस्याको समाधान हो, आवाज त्यसरी। अब तपाईँले त्यो दूतावासको अगाडि उफ्रेर के हुन्छ? हो, विरोध गर्ने हो भने
त्यो सन्धि सम्झौता गर्नेहरूको कठालो समातौ न त। आफ्नै घरभित्र रहेका विभीषणहरूलाई, आफ्नै घरभित्र रहेका विभीषणहरूलाई, दलालहरूलाई, राष्ट्रघातीहरूलाई, वंशलोचनहरूलाई कठालो किन नसमात्ने अनि अरूलाई दोष लगाउने? अरू त जो पनि छिर्न त चाहन्छ नि। छिर्न चाहने दोषी कि छिराउने दोषी, छिर्नलाई अनुमति दिने दोषी। अब नेपालीको लाई जसरी यो विभिन्न कुराहरूमा सस्तो लोकप्रियतामा कन्डमधारी राष्ट्रवाद मैले भन्ने गरेको छु नि, यो कन्डमधारी राष्ट्रवादको खोलमा जसरी यो ओढाउँदैछ नि केही सीमित ग्याङहरूले, अब नेपाली जनताले बुझ्न सक्नु पर्यो। हैन, त्यो मोदीको विरोध गरेर के हुन्छ? मोदीले किन छ त्यहाँ गरिरहेछ। यो अहिलेको कम्फर्टेबलवादी एकदमै इतिहासकै सबभन्दा खुनखार सरकार जुन आएको छ, स्वाभिमानी सरकार रे। अस्ति त्यो पोहोर साल हामीले त्यो मञ्चमा सुन्थ्यौँ नि, उपलब्धिकारहरूको यो ग्याङ जुन छ, यो उपलब्धिकारहरूको ग्याङ के भयो? त्यो गगन थापा, विश्वप्रकाश शर्मा जुन गर्जिन्थ्यो ओलीलाई के नाना थरी आरोप लगाउँथे, तिनीहरूको घाँटी सुकेको हो त। ओलीका युवा सङ्घहरू पनि कहाँ गए? हो, यो सबै के हो भने मैले त्यही भएर भनेको थिएँ। त्यो नक्सा चुच्चे नक्सा जारी गर्दाखेरि तपाईँले नै मेरो प्रतिक्रिया लिनुभएको थियो। अनि मैले त्यो के भनेको थिएँ? लाल पूर्जा जमिनको अत्तो छैन, लाल पूर्जाको फोटोकपी लिएर बौलाएर हिँडेर केही पनि हुनेवाला छैन। यो नेपाली जनताले बौलाउनु बाहेक यिनीहरूले केही पनि गरिरहेको छैन। त्यो बेचारा सरिता गिरी, फेरि मान्छेले सोच्ला सरिता गिरीको समर्थन गर्यो, त्यो मैले भन्न खोजेँ। मैले त्यति बेला पनि भनेको थिएँ, त्यो सरिता गिरीले एउटा मोहरा बनाइदिए। तर आज त प्रमाणित भइरहेछ नि सरिता गिरीले भनेको कुरा सही रहेछ नि त। अब सरिता गिरीले बोलेको कुरा, अब त्यसको के भिडियो क्लिपहरू निकालेर जे पाए त्यही अर्थ लगाएर त हुँदैन। उसले बोलेको कुराहरू कता न कता त सही रहेछ नि त। अब उसले के भनेको थियो? सबै भूमि खोजौँ न त, सन्धि सम्झौताहरू निकालौँ न त। उसले वास्तविक रूपमा त्यही भने। तपाईँ संसदको रेकर्ड झिकाउनु भयो भने यहाँ त मोहरा बनाइन्छ के, कसैले ड्यामेज गर्नु पर्यो भने राजनीतिक रूपमा त्यसको केही क्लिप निकालिदिने, एक दुईवटा शब्द झिकिदिने अनि त्यसलाई ट्रोल गराउने के। त्यो संसदमा बोलेको सम्पूर्ण कुरा र पेश गरेको कुराहरू निकालेर हेर्नुहोस् त त्यसमा के भनिएको छ। उसले कहाँ भनेको छ कि भारतलाई छोडिदिउँ भनेर? कहीँ पनि भनेको छैन। मैले निकालेर हेरेको अनि त्यसपछि म भन्दैछु। म त्यति बेला पनि भनेको थिएँ। तर त्यसलाई अस्त्र बनाइयो, सबैलाई राष्ट्रवादी, उसलाई राष्ट्रघाती बनाइदिए। अब त देखिँदैछ नि त के भयो त्यो चुच्चे नक्सा जारी गरेको। सिंहमेव जयते, सत्यमेव जयते। प्रधानमन्त्री जस्तो मान्छे संसदको रोस्टममा उभिएर कसैको देशको लोगोमाथि तपाईँले टिप्पणी गर्ने, यही हो कूटनीतिक मर्यादा र राजनीतिक संस्कार, राजनीतिक चेतना। अनि तल बसेका सांसदहरू ताली ठोक्ने भनेपछि यो के हो भने यो सबै जनतालाई। अब एमाले अहिलेसम्मको एमालेको गतिविधि हेर्नुभयो भने एमालेको मुद्दै त्यही हो। त्यो महाकाली सन्धि आफैले गरे अनि त्यसकै विरोधमा त्यो झन्डा गाड्ने ठाउँमा बाराकपत 20 किलोमिटर यतै झन्डा गाडेर आयो, त्यसपछि त सरिहाल्छ नि। अब आफैले भन्नु छ मेरो सीमा यहीँसम्म छ भनेबाट त छिर्यो त। त्यो एमालेले छिराएको होइन। भनेपछि यहाँ सबै के छ भने दुल्हीको पनि भाइ, दुल्हीको पनि भाइ र दुलहाको पनि भाइ। दुल्ही र दुलहाको भाइ भन्नु बाहेक यी नेपालका स्वघोषित ठेकेदारहरू, यो क्रान्तिकारी नेताहरू त्यही भयो। अब रह्यो तपाईँले कोरोनाको सेन्समा, यो कोरोना लागेको होइन कि यिनीहरूलाई, कोरोना लागेको होइन यिनीहरूलाई। त्यो अब यिनीहरूलाई अर्कै कोरोना लागिरहेछ क्या। अब त कोरोना भनेको त देखिरहेछौँ नि त। अब यो कुन बिमारी हो? 3-3 महिनामा सुई घोचिराख्ने यो के कोरोना हो? यो कुन कोरोना हो? 2 वर्ष भइसक्यो अहिलेसम्म रोगको अत्तो छैन, न त्यसको सिम्टमको अत्तो छ। एक थरीले एउटा लिफलेटले एउटा भन्छ। म पनि त चिकित्सा शास्त्रको विद्यार्थी हो नि त, म त त्यही क्षेत्रको विद्यार्थी हो नि त। यो कुन रोग हो जसको अहिलेसम्म ठ्याक्कै सिम्टम पनि, त्यसको लक्षण पनि ठ्याक्कै एक्ज्याक्ट यही हुन्छ भनेर पत्ता लागेन? बिमारीको त कुरै छोडिदिनुहोस्। अनि यो त्यो HIV एड्सको भाइरस परिवर्तन भइरहे जस्तो यो प्रत्येक 2 महिना 3 महिनामा यसको रूपहरू परिवर्तन हुने, के डेल्टाहरू निस्किने, के निस्किने। ओमिक्रोन अहिले
अहिले त्योभन्दा पनि अर्को डेल्टा ओमिक्रोन निस्किसक्यो। अब के ओमिक्रोन सोमिक्रोन के क्रोनहरू पनि निस्किरहेछ, के क्रोनहरू हो। त्यही त भन्दैछु म। अनि यो कुन बिमारी हो जसको सिम्टम पनि थाहा नपाउने, जसको भाइरस पनि अहिलेसम्म क्याच हुन नसकिने, यसको औषधि पनि पत्ता नलाग्ने, अनि 3-3 महिनामा सङ्गिनी सुई लगाएको जस्तो होइन, त्यो गर्भ निरोधक औषधि लगाएको जस्तो के 3-3 महिनामा सुई घोचिराख्नु पर्ने, अनि त्यो सुई घोचेको बापतमा पनि तपाईँको केही इफिकेसी नहुने, झन् इम्युनिटी। अब अर्को एउटा लिफलेटमा पढिरहेको थिएँ हिजो, त्यसले के भन्छ भने झन् त्यो सुई घोचेको बापतमा तपाईँको त्यसको इम्युनिटी पावर नै कमजोर हुने। अनि कोरोना एक थरीले के भनिरहेछ भने कोरोना सर्नु भनेको इम्युनिटी पावरको कमजोरी हुनुको कारणले। अनि यो के हो? यो अन्यल छ नि त। अर्को कुरा, कस्तो लज्जास्पद कुराहरू हेर्नुहोस् त। यो कोरोनाको भ्याक्सिन नलगाउने मान्छेले राज्यको सुख सुविधा लिन नपाउने, खोप कार्ड अनिवार्य गरेको छ। त्यही त, गाडीमा चढ्नको लागि पनि खोप कार्ड बोक्नु पर्यो रे। अहिले फेरि त्यो 12 वर्षदेखि 18 वर्षकोलाई खोप दिने भनेर भनेको छ। मैले हिजो एउटा नोटिस हेरिरहेको थिएँ। मेरो छोरी 7 वर्षको छ, मेरो छोरी 7-8 वर्षको छ। अब मैले आफ्नो छोरीलाई लिएर आफ्नो घर जनकपुर जान पाउने कि नपाउने? किनभने उसलाई त कोरोना भ्याक्सिन लाउनु त मिल्दैन। सरकारकै त्यसको के अरे क्राइटेरिया फलो गर्ने हो भने। अनि अब मेरो घरमा कुनै काम पर्यो, त्यस्तै कुनै प्रयोजन भयो, कुनै सेलिब्रेसन छ, या त्यतिकै पनि घुम्न जानु छ, अनि म र मेरी श्रीमती जाने, अनि मैले त्यो 3 वर्षको र 5 वर्ष 7 वर्षको बच्चालाई आफ्नो घर कसको जिम्मा लगाएर जाने? कसको जिम्मा लगाएर जाने? किनभने ऊ त ट्राभल गर्न पाउँदैन। यो के ननसेन्स गिरी गरेको यिनीहरूले। स्मार्ट लकडाउन भनेको छ सरकारले। त्यही त। अब तपाईँको रक्सी खानालाई, भट्टी चलाउनलाई लकडाउन नहुने, अनि विद्यार्थीको स्कुल बन्द गरेर भनेपछि यो जेनेरेसन नै तपाईँको 2टा जेनेरेसन यिनीहरूले बर्बाद गरे 2 वर्षमा। अब यो तेस्रो जेनेरेसन भनेपछि नेपाली जनतालाई भेडा बनाउने, लेप्चे बनाउने। हिजो अस्ति एक थरीले बन्दुक पड्कायो, बन्दुक बोकाएर भेडा बनायो नेपालीलाई, एक थरीले पासपोर्ट भिडाएर कामदार बनायो, बधुवा मजदुर, अरू देशको समृद्धि गरायो, आफ्नो देशलाई कङ्गाल बनाएर। अब यो कोरोनाको नाममा के हुँदैछ भने बाँकी भएका अब नयाँ जेनेरेसन, आउने जेनेरेसनहरूलाई पनि भनेपछि ड्यामेज गर्ने। भनेपछि यो देश 500 वर्ष पछाडि त धकालिएकै थियो, अब अर्को 500 वर्ष पछाडि धकाल्ने एउटा यो डिजाइन तहत कहीँ भइरहेको त छैन भने ठुलो प्रश्नवाचक चिन्ह चाहिँ उब्जेको छ। अर्को कुरा, अब यहाँ हेर्दै जानुहोस् न के हुन्छ। अब यस्तै हुन्छ, अब कसरी अगाडि बढ्छ नेपाल? एकदमै गम्भीर विषयहरू छन् सन्दीपजी। अब हेर्नुहोस्, ती प्रचण्डको खोपडी कहाँ गएको थियो? त्यत्रो मान्छे जम्मा गरेर, यस्तो उसलाई थाहा थिएन कोरोना अहिले सकेको छैन भनेर, त्यही भएर भनेको। अनि त्यो महाधिवेशन गर्ने, त्यो के नाटक नटङ्की गर्ने, स्वघोषित अध्यक्ष बन्ने बेलामा उसको बुद्धि कहाँ गएको थियो? उसको बुद्धि कहाँ राखेर आएका थिए त? अनि महाधिवेशन सकिन पाएको छैन, त्यसकै राति नोटिस त्यसकै राति नोटिस निकाल्यो हो नि त। प्रचण्डको सचिवालय, पुष्पकमल दाहालको सचिवालयले त त्यही राति नोटिस निकाल्यो। बिहानसम्म जबसम्म उसले आफूलाई अध्यक्ष घोषणा गरेन तबसम्म सबै ठिक थियो। उसले अध्यक्ष घोषणा गरिसकेपछि तुरुन्त नोटिस जारी गर्यो। अहिले हेर्नुहोस्, भट्टाभट सबैले कोरोना लाग्यो रे भनेपछि यहाँ तपाईँको गम्भीर शङ्काका घेराहरू उब्जिएका छन्। जस्तै कि अब हेर्नुहोस्, एक वर्षदेखिको सम्पूर्ण राजनीतिक गतिविधिहरूलाई एकदम माइक्रो एनालाइसिस गर्दै जानुहोस्, र मैले नै इन्द्रेणी खबरमा बोलेका विभिन्न अन्तर्वार्ताहरूमा बोलेका विभिन्न बुदाहरूलाई एक ठाउँमा राख्नु भयो भने तपाईँको प्रश्नको उत्तर ठ्याक्कै आउँछ। भन्दै गर्दाखेरि ओली र पुष्पकमल दाहाल दुवैजना 2टा ध्रुवमा उभिएका व्यक्ति, अप्रत्याशित रूपले, अकल्पनीय रूपले एक ठाउँ मिसिनु, एउटै जहाजको 2वटा पाइलट बनेर प्लेन उडाउन खोज्नु, प्लेन टेकअप नगर्दै ल्यान्डमै क्रास हुनु। म बुदागत भन्दैछु, ल्यान्डमै क्रास हुनु। त्यसपछि हिजो टाउको मोल तोक्ने र जसको टाउको मोल तोकिएको थियो त्यो सबैलाई मिसाएर एउटा कम्फर्टेबलवादी ग्याङको निर्माण गरिनु।
परमादेश जारी हुनु, दुईचोटि संसद विघटन हुनु, त्यो संसद फेरि पुनर्स्थापना हुनु, चिनिया गतिविधि वात्तै बढ्नु, लैन्चरको गतिविधि खासै केही नदेखिनु, हस्तिनापुर दरबारको गतिविधि सर्फेसमा खासै केही नदेखिनु, चीनको गतिविधि तपाईँको सडकमै देखिनु, अमेरिकाको गतिविधि नङ्गा नाच हुनु, नेपालका विभिन्न राजनीतिक कर्मीहरूले र सरकारको प्रतिनिधित्व गरेका व्यक्तिहरूले स्वयं र अपोजिसनमा भएका प्रतिपक्षमा रहेका सबैले गोप्य रूपले र फर्मल रूपले डेलिगेसन नै हस्तिनापुर दरबार पटक पटक पठाउनु। शेरबहादुर देउबा जुन अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशको, उहाँले फर्मल रूपमै 4-4वटा डेलिगेसन पठाउनु। नेपालका राजनीति नेतृत्व भनाउनेहरू ए र बी लेभलका नेताहरू हप्तै पछि दिल्ली कुद्नु। व्हाइट हाउसले समेत निर्मल निवाससित निकटस्था बढाउनु। दिल्ली दरबारले पनि विगत 2-3 महिना इन्द्रेणी खबरमै बोलेको छु, 2-3 महिनादेखिको गतिविधि हेर्ने हो भने 4-4 चोटि नरेन्द्र मोदीका विशेष दूत आएर 4 दिन 5 दिन 7 दिनसम्म प्रत्येक टोलीले आएर निर्मल निवासमा गोप्य भेटघाटहरू गर्नु। नेताहरूको पनि त्यस्तै बाक्लो ग्यादरिङहरू हुनु। प्रधानमन्त्रीका पत्नी दिल्ली दरबारमा गएर क्याम्पेन गरिनु। प्रधान सेनापति को उपचार नेपालमा सम्भव नहुनु। वीरेन्द्र छाउनी अस्पताल जुन नेपालकै सबभन्दा अत्याधुनिक सुविधा सम्पन्न अस्पताल छ त्यहाँ केही नहुनु, दिल्लीमै उपचार हुनु र प्रधान सेनापतिलाई अत्यन्तै मैले शब्द कोड गरेँ, अत्यन्तै उच्च महत्त्व दिइनु र त्यहाँको सुरक्षा निकायदेखि लिएर राजनीतिक कर्मीहरूले पनि सित पनि एकदमै बाक्लो भेटघाट र गहन छलफलहरू हुनु। हिजो मात्रै युवरागिरी सरकारको अमेरिका भ्रमण हुनु र त्यहाँ अमेरिकामा बनाइएको शेड्युल जुन छ त्यो एकदमै उच्च स्तरको हुनु। राजा महेन्द्र पछिको सबभन्दा ठुलो सम्मान दिइनु, जुन मैले इन्द्रेणी खबरमै भनेको थिएँ। यो सबै लगायतका इस्युहरू सँगसँगै नेपालको कार्यपालिका सरकार भनौँ सम्पूर्ण रूपले ध्वस्त हुनु, सम्पूर्ण रूपले आलोचक हुनु, जनता आक्रामक हुनु, कुनै फङ्सन नै गर्न नसक्ने हुनु, नेपालका राजनीतिक दलहरू सुरा सुन्दरी र ऐस आराममा लिप्त हुनु, भ्रष्टाचारमा लिप्त हुनु, कुनै किसिमको डेलिभरी दिन नसक्नु, न्यायपालिका जस्तो एउटा जनताको आशा र भरोसाको केन्द्रमा तपाईँको किक बक्सिङ प्रतियोगिता हुनु, बार एन्ड रेस्टुरेन्ट बनाइनु, बार एसोसिएसन जस्तो संस्थालाई बार एन्ड रेस्टुरेन्ट बनाइनु लगायतका जति गतिविधिहरू देखिएका छन्। राजा मैदानमा उत्रिनु, सँगसँगै पृथ्वी जयन्तीको अवसरमा राजा स्वयं मैदानमा उत्रिनु, त्यो पनि 1 दिन पहिला नोटिस जारी गरेर देशैभरि राज संस्थाको उभार एकदम उच्च बिन्दुमा पुग्नु, यी सबै लगायतका गतिविधिहरू जुन छ यसले ठुलो सङ्केत गरिरहेको अवस्था छ। र मेरो एनालाइसिस के छ भने मैले अस्ति सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, माघ 15 भनेर कोड गरेको थिएँ एउटा स्टेटस, त्यसमै तपाईँले टेकेर सोध्न खोज्नुभयो होला। 15 गतिसम्म सजग रहौँ, सतर्क रहौँ भन्नुभयो। एकदमै त्यसमै तपाईँले टेकेर सोध्न खोज्नुभयो होला। अब यो सबै कुरालाई विश्लेषण गर्दै गर्दा अब एक लाइनमा मैले टुङ्ग्याएँ भन्दै गर्दाखेरि नेपाल तपाईँको ठ्याक्कै 17 वर्ष पछाडि धकालियो। अब बुझ्नेले बुझ्नुहुन्छ होला, अब योभन्दा बढी नखोलाउँ अहिले नै। तर के छ भने नेपालको अहिलेको सिनारियो एउटा राजनीतिक कर्मी, एउटा सच्चा देशभक्त, एउटा चेतनशील नागरिकको हैसियतमा र मेरै आँखाका अगाडि, हाम्रै तपाईँहरूको आँखाको अगाडि, किनभने त्यो इतिहास भइसकेको छैन अहिले, हामीले देखेको भोगेको झेलेको दिन म सम्झिन्छु र त्यसमा मेरो पनि एउटा नेतृत्वदायी भूमिका थियो।
त्यस कारणले पनि मलाई धेरै कुरा थाहा छ। अनि नेपालको अहिलेको सिनारियो भनेको ठ्याक्कै तपाईँको 60 विक्रम सम्वत 2060 र 63 को बिचको जुन सिनारियो थियो आजभन्दा झन्डै 17-18 वर्ष पहिला, त्यो 3 वर्षको जुन सिनारियोहरू नेपालमा निर्माण गरियो, त्यही अमेरिका र पश्चिमा शक्ति राष्ट्रहरूले जसरी दरबारलाई खेलाए, राजा ज्ञानेन्द्रलाई आफ्ना गोटीहरू प्रयोग गरेर एउटा सिनमा अल्झाएर प्रयोग गरियो, राजनीतिक दलहरूलाई जसरी प्रयोग गर्यो यहाँदेखि दिल्लीसम्म, नेपाली जनतालाई विभिन्न आइएनजिओ र एनजिओको माध्यमले पैसाको खोलो, डलरको खोलो बगाएर जसरी एउटा परिदृश्यहरू सिर्जना गरियो, भुलभुलैयामा राखियो, ओठे समृद्धि र कोठे समृद्धिको सपना देखाइयो, हो ठ्याक्कै त्यही सिनारियो, ठ्याक्कै यो सबै गतिविधि हेर्दाखेरि नेपालको राजनीतिको पर्दाको पछाडि तपाईँको आज आएर 17 वर्ष पछाडि फेरि त्यही नाटक मञ्चनहरू भइरहेको सहजै अनुमान लगाउन सकिन्छ। त्यस कारणले पनि मैले भनेको थिएँ, एकदम सचेत रहौँ र सूक्ष्म दृष्टि राखिराखौँ, किनभने अब अर्को कानुनी पक्षहरू पनि छन् यहाँ केही सिनहरू, त्यो सबै गर्दाखेरि अब कतै न कतै नेपालमा तपाईँको कहिल्यै नभएका एउटा अन्तहीन द्वन्द्व र जुन यो मा रोमालिने र यो देश तपाईँको एउटा के भनौँ त्यसलाई, वैदेशिक शक्ति केन्द्रहरूको क्रीडा स्थल जुन बनाइएको छ यो देशलाई, यसलाई रणभूमि मैदानमा परिणत गर्ने, यो हाम्रो मातृभूमि, यो पवित्र मातृभूमिलाईमा विदेशीहरूको बुट बजारिने, यहाँ तपाईँको जनता बीच मारकाटको अवस्था सिर्जना हुने छ नि। जुन राजा मैदानमा उत्रिएको कुरा हामीले गऱ्यौँ, विभिन्न सक्रियता बढिरहेको छ, यो सबै सक्रियताहरूलाई, गतिविधिहरूलाई हेर्ने हो भने चाहिँ त्यसमा वैदिक शक्तिको प्रभाव छ। त्यही त भन्दै थिएँ मैले अघि न, मैले के भने विक्रम सम्वत 2060 र 63 को बिचमा यो 3 वर्षको परिधिमा जुन खेलहरू खेलियो ठ्याक्कै त्यही नाटक मञ्चन भएको छ। यहाँ सिधै भन्ने हो भने अब निर्मल निवास भनेको जनता र देशको एउटा धरोहर हो, एउटा आशाको केन्द्रबिन्दु हो। निर्मल निवास भनेको जनता हो, हैन, जनताको शक्ति हो। अब नेपाली जनता भर्सेस वैदेशिक शक्ति, ठ्याक्कै एक लाइनमा सकौँ, अब यसलाई धेरै नचिरौँ। अहिलेको परिदृश्य भनेको नेपाली जनता भर्सेस वैदेशिक शक्तिको यहाँ शक्ति सन्तुलन, शक्ति परीक्षण प्रारम्भ भइसकेको छ। जसले सक्छ त्यसले बाजी मार्छ भनेपछि अब यो द्वन्द्व एकदम उत्कर्षमा पुग्छ। अब नेपाल र नेपालीको भविष्य कोर्ने फेरि नेपाली जनताको हातमा आएको छ। अब नेपाली जनताले बुद्धिमत्ता प्रयोग गर्यो भने यो देश एउटा लिकमा जान्छ, सही ट्र्याकमा जान्छ, सही दिशामा जान्छ। होइन भने मैले अघि नै भने नि, अन्तहीन द्वन्द्व अहिले चलिरहेको भने निर्मल निवास भर्सेस विदेशी शक्ति। निर्मल निवास नभनौँ, नेपाली जनता भनौँ। नेपाली जनता, निर्मल निवासलाई मैले पटक मैले गरेको छु। निर्मल निवास भनेको त एउटा जनताको प्रतिनिधित्व गर्ने, जनताको प्रतिनिधित्व। यहाँ के छ भने जनताको प्रतिनिधित्व छैन नि यहाँ। यिनीहरूले भन्ने त्यो जनताको प्रतिनिधि होइन नि, यिनीहरू त विदेशीहरूको प्रतिनिधित्व हो नि त। शब्दमा टेक्नुस् न, यिनीहरूले भन्ने जनताको प्रतिनिधि होइन नि, यिनीहरू त विदेशीहरूको प्रतिनिधित्व देखायो नि त। हामीले अहिले पनि यो अन्तर्वार्तामा पनि विभिन्न कुराहरू गऱ्यौँ नि। त्यो सबै कुरा र पछिल्लो अन्तर्वार्ताहरूमा पनि बोलेको कुराहरूले यो पार्टीहरू भनेको, यो राजनीतिक दलहरू भनेको, यो दलदलवादीहरू भनेको त यिनीहरू त विदेशीका प्रतिनिधि नहुन्, एजेन्टहरू नहुन्। यिनीहरूको आफ्नै गतिविधिले प्रमाणित गर्छ। माओको फोटोमा माल्यार्पण गर्ने, लेनिनवाद, मार्क्सवाद, तेरो टाउको के बाद, के बाद हो यो कहाँबाट आयो? लेनिन हिजोको केटाकेटी फुच्चे, म त लेनिन मार्क्स माओलाई त फुच्चे भन्छु नि त। यो फुच्चेहरू कहाँबाट आयो? बाद कहाँ के को बाद हो यो? कुन बाद हो यो?
हाम्रै धर्मशास्त्रबाट कपी पेस्ट गरेर हाम्रै पहिलाका विद्वानहरूले ऋषिमुनिहरूले भनिदिएका कुराहरूलाई नीति निर्माण गरिदिएका निर्देशन गरेका नीतिका कुराहरूलाई कपी पेस्ट गीतामा लेखिएका कुराहरू त्यो चाणक्यले भनेको कुराहरू एकवल्यवले आजभन्दा 10,000 वर्ष पहिला एकवल्यवले भनेका कुराहरू गार्गीले भनेका कुराहरूलाई हाम्रै धर्मशास्त्रहरू चोरी गरेर चोर फटाहरू यो लेनिन कुन कहाँको सिद्धान्तवादी हो यो लेनिन के को सिद्धान्तवादी हाम्रै तपाईको शास्त्रबाट चोरी गरे चोरहरू हुन् नि त यो फटा हुन् नि त यो लेनिनहरू फटा र चोरहरू हुन् ती चोरहरूले हाम्रैबाट चोरी गरेर गएर केही कुरा भन्दे आफ्ना देशका लागि त्यति बेला देखेका अनैतिक कुराहरूमाथि हाम्रैबाट चोरेर भन्दे अनि त्यो चाहिँ ठुलो आदर्शवादी सिद्धान्तवादी विचारक के त्यो मार्गदर्शक भए अनि हाम्रा वीर पुर्खाहरू हाम्रा विद्वान विदुषीहरू कामै नलाग्ने भयो त हेर्नुस् त पृथ्वी नारायण शाहको प्रतिमामा माल्यार्पण गर्न सकिँदैन रे त पृथ्वी नारायण शाह यो थिए रे त्यो यो राज्य विस्तार भनेको र एकीकरण भनेको के हो शब्दमा खेलाउने नेपाली जनतालाई यो राज्य विस्तार र एकीकरण भनेको के हो म ती फटाहरूलाई विदेशीका बुवासाहरूलाई सोध्न चाहन्छु यो राज्य विस्तार र एकीकरणमा के फरक छ शब्दको खेल्ने शब्द हामीलाई थाहा छैन शब्दको अर्थ तिनले मात्रै पढेका छन् अर्काको अनुकम्पामा PhD को सर्टिफिकेट लिएर हुन्छ हामीले त आफ्नो बाबुआजेको लगानीमा पढ्या हौं हामीले पढेर लिएको सर्टिफिकेट हो तिमीहरू जस्तो कुनै खुफिया एजेन्सीले अनुकम्पा गरिदिएको बापतमा PhD पाएका हैनौ अनि पृथ्वीनारायण शाहको प्रतिमामा माल्यार्पण नगर्ने अनि माओ दिवस मनाउने गान्धी जयन्ती मनाउने बुद्ध पहिला कि गान्धी पहिला म सोध्न चाहन्छु बुद्ध पहिला कि गान्धी पहिला तिनीहरूलाई सोध्नुस् तपाईहरु एउटा जिम्मेवार मिडिया हुनुहुन्छ तिनीहरूलाई सोध्नुस् गएर त्यो भन्ने गान्धीलाई महान हेर्ने आँखाहरूलाई रतन्धो लागेका आँखाहरूलाई गएर सोध्नुस् तपाईहरु बुद्ध पहिला कि गान्धी पहिला बुद्ध कहाँ जन्मेका थिए बुद्ध भारतमा जन्मिएका थिए भनेर पछि ताली ठोक्ने अनि नेपाललाई भारतको प्रशासनिक इकाइ बनाउने हरिद्वारमा माथा टाउको टेक्ने अनि पशुपतिनाथ उखेलेर फाल्ने अब यिनीहरू के छ भने त्यही भएर मैले भने यिनीहरू त विदेशीका प्रतिनिधि भए के तपाईले निर्मल निवासको सेन्समा र निर्मल निवास भनेको जनताको प्रतिनिधि हो त्यही भएर मैले भने अब भनेको विदेशीका प्रतिनिधि भर्सेस नेपाली जनता वैदेशिक शक्ति भर्सेस नेपालीपना को युद्ध जुन छ यो चरम उत्कर्षमा पुगेको छ अब जित हारको जहाँसम्म छ अब जनताले आट गरोस् जनतालाई देश चाहिएको छ नेपाल बचाउनु छ आफूलाई स्वाभिमानी नेपाली हौं भनेर छाती चौडा गरेर गर्वका साथ बाँच्नु छ भने नेपाली जनता अब एक कदम अगाडि बढ्न सक्नुपर्छ नभए सक्यो हस् धेरै धेरै धन्यवाद यहाँले यो समय र संवादको लागि धन्यवाद सन्दीपजी यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु भयो त्यसको लागि मेरो तर्फबाट मेरो संगठनको तर्फबाट यहाँलाई व्यक्तिगत रूपमा र इन्द्रेणी खबर परिवारलाई धेरै धेरै धन्यवाद अहिले जुन नारायण हिटीमा रेस्टुरेन्ट बनाउने जुन टेन्डर पाएको बतास कम्पनीको जताततै जुन किसिमको चर्चा छ बतास स्वयं चाहिँ विभिन्न आम संसारमा अन्तर्वार्ता दिँदै स्पष्टीकरण दिँदै हिँडिरहेको अहिलेको अवस्था छ यो बीचमा चाहिँ जुन संस्कृति नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको पालामा जुन निर्णय भएको कुरा बाहिर आएसँगै योगेश भट्टराईले त्यसको खण्डन गरेका थिए स्पष्टीकरण दिएका थिए सामाजिक सञ्जाल मार्फत र अहिलेका मन्त्री प्रेम आले र योगेश भट्टराई बीच जुन आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ नि यो के कसरी हेर्नु भएको छ यो कसरी अगाडि बढिरहेको यहाँले यो समग्र विषयवस्तु यो कसरी हेर्नु भएको छ धन्यवाद सन्दीपजी सायद मैले सानो टिप्पणी यसमा पछिल्लो अन्तर्वार्तामा पनि गरेको थिएँ सबभन्दा पहिला ठुलो कुरा के हो भने नेपालको राजनीतिमा यो मपाईवाद र बपाईवाद भन्ने गरेको छु नि मैले यो मपाईवाद र बपाईवादको परिणति हो क्या यो जति परिदृश्यहरू हामी हेरिरहेका छौँ देशभित्रको चाहे त्यो नारायण हिटी काण्ड होस् चाहे यति होल्डिङ काण्ड होस् चाहे ओम्नी होस् चाहे वाइड बडी होस् सुनकाण्ड होस् यो सबै के हो भने कमोसन खोरी यो देश नै चलेको भनेपछि यो देश नै हाम्रो यो नेतापाल देश नै तपाईको चलेको
भनेको यो कमिसन तन्त्रमा चलेको देश हो। अब कुरा ठ्याक्कै भन्नु पर्दाखेरि के छ भने चुनाव एउटा इस्यु, चुनाव आउँदैछ, आफूलाई त देखाउनु पर्यो नि त म एकदम ठुलो स्वच्छ छविको हो, एउटा पक्ष यो छ। अर्को पक्ष आफूलाई क्रान्तिकारी पनि देखाउनु पर्यो। अर्को कुरा चुनावमा खर्च पनि जो हो गर्नु पर्यो, एक पक्ष यो छ। अब कस्तो लज्जास्पद कुरा हो योगेश भट्टराईको, यो योगेश भट्टराईको कस्तो लज्जास्पद कुरा हो। हिजो अस्ति मात्रै तपाईँको, हिजो अस्ति भन्दाखेरि यो काण्ड सुरु हुँदाखेरि हामीले आवाज उठाउँदै गर्दा त्यही योगेश भट्टराईले आफ्नो ट्विटर ह्यान्डल र विभिन्न सामाजिक सञ्जाल माध्यमबाट मेरो यसमा कुनै संलग्नता छैन, मलाई थाहै छैन भनेर बपाई बपाई गरेर हिँडेका थिए। हिजो मात्र फेरि एउटा टेलिभिजन अन्तर्वार्तामा भने चाहिँ मैले चिया कफी खोल्नको लागि दिएकै हो भनेर भन्छ, होइन? क्याफेटेरिया भनेको नाइट क्लब होइन भनेर भनिरहेका त्यही भन्दैछु। अनि यहाँ तपाईँको त्यही भन्दै थिएँ, धन्यवाद। त्यही भन्दैछु, धन्यवाद तपाईँलाई। अब यहाँ तपाईँको सरकारले अनुमति दिएकै कामहरू भइरहेछ त, अनुमति एक थरीको लागि दिएको हुन्छ, काम अर्को थरी भइरहेको त छाप्ती प्रमाणहरू छ नि त, होइन र? अर्को कुरा तपाईँको आजसम्मको कुन टेन्डर र कुन यस्तो विषयवस्तुहरू कानुनी प्रक्रिया पुर्याएर भएको छ त, होइन र? यो एउटा छ। त्यही योगेश भट्टराईको पालामा तपाईँको पशुपतिको गर्भगृहको भिडियो सार्वजनिक भएको होइन? त्यो पनि एउटा विदेशी नागरिकले, जहाँ तपाईँलाई जुन पशुपतिनाथमा अलिकति अनुहारमाथि मात्रै त्यो हिन्दू नै किन नहोस् तर अनुहारमाथि मात्रै, भोली भाषामाथि मात्रै शङ्का लाग्यो भने त्यहाँ भित्र छिर्न दिँदैन। त्यस्तो ठाउँमा विदेशी नागरिक गएर तपाईँको भिडियो कसरी खिच्यो त? ती योगेश भट्टराईको पालोमा भएको होइन? भनेपछि यी सबै कुरा के हो भने यो सब तपाईँको त कुटे जस्तो गर्नु, म रोए जस्तो गर्छु, फेरि म कुटे जस्तो गर्छु त रोए जस्तो गर्नु भनिन्छ नि हाम्रो नेपाली उखान हो। यो सब त्यही हो, आफूलाई खुनखार देखाउने, आफूलाई स्वच्छ छवि देखाउने र भ्रष्टाचारमा लिप्त भएर यो देशको ढुकुटी दोहन गर्ने एउटा पक्ष। अर्को पक्ष योगेश भट्टराईले जुन स्वीकार गरेका छन् नि, अब यो छानबिन समितिले त्यहाँ कर्मचारीलाई दोषी देखाए, अब तर नेताहरूलाई त चोख्याउने काम गर्यो। नेता एकदमै धन्यवाद, म त्यतैतिर टेक्दै थिएँ, एकदमै धन्यवाद। अर्को कुरा बतासले, आनन्दराज बतासले त टेलिभिजन अन्तर्वार्ताहरूमा खुल्याम भनिरहेका छन् कि सेटिङ बिना कमिसन नदिकन पनि कुनै टेन्डर हात पार्न सकिन्छ र काम गर्न सकिन्छ र नेपालमा भनेर भनिरहेका छन्। धन्यवाद, त्यतैतिर म टेक्दै थिएँ। अब मैले अघि नै पनि भने, यहाँ त बिना सेटिङ र डेटिङ, यो देश नै तपाईँको सेटिङ र डेटिङमा चलेको देश हो नि त। नेपाललाई जुन नेतापाल बनाइयो, यो नेपाललाई जुन नेतापाल बनाइएको छ त्यसको पृष्ठभूमिहरू हामीले के लायो भने यो देश तपाईँको सेटिङ र डेटिङमा चलेको देश त। डेटिङ कसरी? त्यही भन्दै थिएँ। सेटिङ र डेटिङमा चल्ने देश हो यो। अर्को कुरा अनुकम्पा, परमादेश, सेटेलाइट सिग्नल जुन हामीले पटक पटक कुरा गरिरहेछौँ त्यतातिरबाट आउने हो। एकदमै तपाईँको सेटिङको सेन्समा त्यो कमिसन खोरी आउँछ। डेटिङको सेन्समा भनेको नातावाद, कृपावाद, ऐस आराम, सुरा सुन्दरी नटक्र्याइकन चल्छ त। एउटा पनि उदाहरण भन्नुहोस् न, प्रधानमन्त्रीको शपथ ग्रहण गर्न पाएको छैन, होटलमा तपाईँको डिनर मिटिङहरू आयोजना भएको पनि हामीले नै इन्द्रेणी खबरमै पनि चर्चा गरेको किन बिर्सिनु भयो? तपाईँले नै मलाई प्रश्न गर्नुभएको थियो। व्यक्तिमा नजाउँ, त्यो आज मात्रै भएको होइन, पटक पटक भइरहेको हुन्छ। ओम्नी काण्ड नै तपाईँको के भएको त? 12 बजे राति तपाईँको 30-35 जना, कोरोनाको टाइममा 30-35 जना नेपालका ठुल्ठुला उद्योगपति माफियाहरूलाई बोलाएर केपी ओलीले डिनरमा त्यो कोरोनाको टेन्डर हाल्न लगाएको होइन? त्यो पनि त हामीले चर्चा गऱ्यौँ, देख्यौँ, भोग्यौँ र अहिले पनि भोगिरहेका छौँ। लगायतका विभिन्न छन्, अहिले मात्रै भइरहेको छैन। यो देश नै त्यसरी चल्ने हो। त्यो बतासले मात्रै भनेको होइन, त्यो हुरी हावा बतासहरूले मात्रै भनेका होइन। त्यस्ता हुरी हावा बतासले नै गर्दाखेरि, त्यस्तै हावा हुरी बतासले गर्दाखेरि यो देशको अस्मिता उड्यो होइन? त्यो पक्ष छ। अब अर्को पक्ष, अब बतासहरूले गर्दाखेरि उड्यो कि सरकारमा नेताहरूले गर्दा? एकदमै। अब अर्को पक्ष के छ भने कुनै काण्डहरू जब जनस्तरमा आउँछ, मिडियाले टपक्क टिप्छ,
त्यसको ट्रोल हुन्छ, हाइलाइट हुन्छ। अनि के देखियो भने परिपाटी, यो 30-32 वर्षको परिपाटी के देखियो भने कर्मचारीलाई, राष्ट्र सेवक कर्मचारीहरूलाई दोष लगाउने, नेता चोख्याउने वा विभिन्न यो राजनीतिक नियुक्तिहरू जुन छ नि, यो राजनीतिक नियुक्ति मैले कोट गर्न खोजेको राजनीतिक नियुक्ति शब्द जुन हाम्रो पार्टीको दस्तावेजमा पनि हामीले उठाइरहेछौँ, यो सम्पूर्ण राजनीतिक नियुक्तिहरू खारिज गर्नुपर्छ। मैले इन्द्रेणीमा पनि बोलेको थिएँ, राजदूत भन्ने पद त्यो देशको लागि हो कि कुनै अमुक नेताको खल्तीबाट जाने हो, अमुक नेता वा अमुक पार्टीको प्रतिनिधित्व गर्ने हो। राजदूत त देशको प्रतिनिधित्व गर्ने हो नि त। त्यस्तै जिएम चेयरम्यानहरू जुन बनाइन्छ यो राजनीतिक नियुक्ति। राजनीतिक नियुक्ति भनेको अमुक नेताको खल्तीको मान्छे हुने हो, उसले चाहेको बेलामा नियुक्ति दिने, उसले नेतालाई परेको बेलामा उसलाई राजीनामा ठोक्न लगाइदिने, उसको माथि दोष थुपारिदिने हो। अब तपाईको जुन कर्मचारीको हैसियत के हुन्छ, माथिको आदेश नआएदेखि, यही प्रेम आलेको काण्डमा हेर्नु भएन, मौखिक आदेशको भरमा भत्काएको होइन भने यहाँ पनि त देखियो नि त, यहाँ पनि त देखियो। एउटा पक्ष यो छ। अब तेस्रो पक्षमा टेकौँ जुन कुनै पनि मिडियामा उठिरहेको छैन। यो सब के हो भने नाटक हो। अब के छ भने जुन यहाँ बाहबाही त्यो फेसबुक सामाजिक सञ्जालदेखि लिएर युट्युबहरूमा जुन त्यो आरती भजन कीर्तनहरू गाइरहेका छन्, यो आले भनेको त राप्रपामा हुनुपर्ने हो। राप्रपा कति नै चोखो पार्टी जस्तो, आफ्नो अनुहारमा कालिक पोतिएको देख्दैनन्, अर्काको अनुहारमा मात्रै कालिक पोतिएको देख्ने हैन। कसैले भनिरहेछ ओहो पृथ्वीनारायण शाहका त सच्चा सपुत त प्रेम आले रहेछन् है, अब प्रेम आलेलाई नै राजा बनाउनु पर्ला भन्ने पनि आवाज उठिसक्यो। अब त यहाँ कुलमानलाई कहिले राजा बनाउने, कहिले कसलाई राजा बनाउने, त यहाँ त हाम्रो त्यही हो नेपालीहरूको प्रचलन। कुराको वास्तविकतामा जानु छैन, गहिराईमा जानु छैन, त्यसको ऐन कानुनमा टेक्नु छैन, प्रचलित ऐन कानुनमा टेक्नु छैन, त्यसका विभिन्न कोणहरूको विश्लेषण गर्नु छैन। आलेको दुर्घटनालाई पनि बतास समूहसँग अब एकैछिन त्यहाँ पनि शङ्काको घेरा छ। म त्यतातिर टेक्नेवाला थिएँ, एकछिनमा टेक्छु, पहिला यसलाई टुङ्ग्याउँ नभए बाङ्गिन्छ। अब कानुनी आधारमा टेक्दैछु म। अब मैले अब यो काण्डलाई, यो हावाहुरी बतास काण्ड जुन छ, यो हावाहुरी बतास मैले भन्ने गरेको छु क्या। यो हावाहुरी बतास काण्ड जुन छ यो नारायण हिटीको, त्यसको फेरि कानुनी पक्ष अर्कै छ जुन चर्चामै छैन। अब हेर्नुहोस्, अब त्यो बतासलाई नारायण हिटी जुन हिजो अस्ति त्यो सेटिङमा छिरेको बतास, हिजो अस्ति सेटिङमा छिरेको नारायण हिटीभित्र सेटिङमा छिरेको बतास र आफूलाई खुनखार राष्ट्रवादी देखाउनको लागि गरिएको यो क्रियाकलाप अब कानुनी रूपमा छिर्दैछ नारायण हिटीमा। तपाईँ यहाँ प्रश्न सोध्न सक्नुहुन्छ कसरी? अब हेर्नुहोस्, बतासले नारायण हिटीमा त्यो बेस्याले खोल्नको लागि, बतासले नारायण हिटीमा बेस्याले खोल्नको लागि जुन अनुमति लिएका थिए त्यसको त एउटा कानुनी प्रक्रियामा गएर लिएका थिए। एउटा फर्जी कानुनी प्रक्रिया नै भए पनि, त्यो सेटिङ र डेटिङमै भए पनि कागज त छ नि उसित। अनि सरकारले के को आधारमा भत्काइदियो? अब उसले अदालतमा मुद्दा हाल्छ। मुद्दा हाल्छु भनिरहेका छन्। हाल्छ। मैले अस्ति पनि सामाजिक सञ्जालमा हाल्छु, म जितेरै छाड्छु, जित्छ नै त भन्दै, त्यही भन्दैछु। त्यही नआत्तिनुहोस् न सन्दीपजी, अलिकति पेसेन्स र त्यसलाई म टुङ्ग्याउँ। यसको भाव के हो छ अब के खेल हुँदैछ भने, अब के खेल हुँदैछ त्यही भन्दै थिएँ। अब के गर्छ भने बतासले, यहाँ मान्छे बुझ्दैनन् क्या, सिधै हावाको तालमा बोलिरहेको हुन्छन्। अब यसले के गर्छ भने अदालतमा मुद्दा हाल्छ। अदालतमा मुद्दा हालेपछि उसले दुईटा दावा ठोक्छ। एउटा दावा के ठोक्छ भने उसको जुन लागत चाहिँ क्षति भएको छ त्यो क्षतिपूर्ति माग्छ, र अर्को के माग्छ भने त्यहाँबाट परमादेश या अन्तरिम आदेश, त्यो कानुनी भाषामा जेसुकै आदेश होस्, त्यो म कानुनको विद्यार्थी छैन, त्यो शब्द त्यो कानुनविदहरूले जान्ने हो। अर्को उसले के आदेश माग्छ भने एउटा सरकारले अनुमति दिने, अर्को सरकारले तोड्ने, मैले के इलिगल काम गरेँ? अनि अदालतले त्यसलाई लालमोहर ठोकिदिन्छ, सिधै गर्न पाउँछ है भनेर। किनभने त त्यहाँ त कानुनी राइट्स छ नि त उसको। भनेपछि अब बतासले के गर्ने हो? त्यहाँ हिजो सेटिङमा आएको बतास, डेटिङमा आएको बतास अब कानुनको लाल मोहर लागेर, सर्वोच्चको लाल मोहर लागेर कानुनी रूपमै, वैध रूपमै तपाईँको नारायण हिटी कब्जा गर्छ। अब उसले अब यस प्रेम आलेले जस्तो लोकप्रियता पाउनको लागि अहिलेका यो कम्फर्टेबलवादी सरकारले आफ्नो कुनै मुद्दा त छैन, गाली खाइरहेछन्, काम त केही छैन। अमेरिकन राजदूतावासबाट आएको हुप्र
मा सही छाप लगाउनु बाहेक त अहिलेको कम्फर्टेबलवादी सरकारको त कामै छैन केही पनि। युरोपियन युनियन पश्चिमाहरूबाट आएको निर्देशन र बाहेक त अरू केही कामै छैन। अनि जनतालाई त झुलाउनु पर्यो नि त। त्यसको लागि एउटा मुद्दा फालिदियो कानुनी बाटोबाट। अब रेस्टुरेन्ट खोलिन्छ। अब त्यहाँ त जे पनि हुन्छ। अर्को कुरा नारायण हिटी मात्रै हो। त्यही प्रेम आले या अहिलेका सरकार धेरै ठुलो क्रान्तिकारी छ भने त्यो सेराटनमाथि बुलडोजर किन चलाएन? सेराटनमाथि बुलडोजर किन चलेन? आफूले ठुलो क्रान्तिकारी देखाउने हो। यो सरकारकै सहपाठीहरूले, सहयात्रीहरूले, संलग्नहरूले निर्मला बलात्कारको काण्ड किन खोलेन? कहाँ से लायो? ललिता निवास प्रकरणमा मुछिएकालाई 10 करोड बिगो कि कति करोड बिगो मागिएको ठाउँमा 10 लाखमा छुटाएका हैनन्? कहाँ गयो? कहाँ गयो? हामीले बिर्सेका छैनौँ अहिले पनि, नेपाली जनताले बिर्सेका छैनन्। हो, यो सबै काण्डहरूलाई सेलाउनको लागि ठुल्ठुला काण्डहरू, ठुल्ठुला भ्रष्टाचारहरू, ठुल्ठुला यस्ता राष्ट्रघाती देशद्रोही जनता मारा गतिविधिहरू, देश बेचुवा गतिविधिहरूलाई लिपापोती गर्नको लागि, आफूलाई राष्ट्रवादी देखाउनको लागि त्यहाँ गएर गहन हाल्दे के। ठुलो एउटा भन्छ नि छोरी कुटेर बुहारी तर्साउने, छोरी कुटेर बुहारी तर्साउने एउटा फर्मुला जुन छ नि, हो अब के गर्ने भने यो सानोतिनो झिन्ना मसिना कुरालाई सब सेटिङमा भएको हो। बतासलाई त किन चिन्ता गर्छस्, तेरो 50 लाखको क्षति भएको छ 5 करोड पाइहाल्छस् नि त। शान्त भयो, उसलाई पनि व्यापारी हो, उसलाई के को टेन्सन। 50 लाखको ठाउँमा 5 करोड आउँछ भने त्यतिकै हुन्छ नि त, जसले पनि गर्छ नि त। ऊ पनि चुप, त्यही पनि चुप, तँलाई त झन् फर्मल रूपमा हामी छिराउँछौँ। अर्को कुरा, त्यही बतासको सल्लाहकार हाम्रा श्री 3 महारानी दिराज सरकार पनि त होइसिन्छ नि त। हामीले किन बिर्स्यौँ? त्यही बतासको वेबसाइटमा जुन रातारात हटाइयो, 2008 ताका हुनुहुन्थ्यो, त्यो हामीले वेबसाइटमा अपडेट गर्न। त्यो त जसले जति त्यस्तै हो। त्यही त भनेको, यो देश नै तपाईँको सेटिङ र डेटिङमा चलेपछि अरूको केही कुरा लाग्छ। अनि त्यही बतासको सल्लाहकार त हाम्रा श्री 3 महारानी सरकार पनि त होइसिन्छ नि त। किन हामी बिर्सिरहेछौँ? र यो जति पनि देशमा माफियाहरू छन्, यो देशमा जति पनि ठुल्ठुला उद्योगपति र व्यापारीहरू छन् जसले यो देशको ढुकुटी दोहन र शोषण गरिरहेको छ, ती सबै व्यापारिक प्रतिष्ठानहरूको सेयर होल्डरहरू खोज्दै जाने हो भने, लगानीकर्ताहरू खोज्दै जाने हो भने तपाईँको कुनै न कुनै पार्टीको अमुख नेताहरू त तपाईँको भेट्नुहुन्छ नि त। खोज्नुहोस् न। त्यसैले पनि त हामीले भनिरहेछौँ नि त सन्दीपजी, हामीले बहसै चलाएका छौँ नि त। 2007 साल यहाँ त केही हिजो अस्ति जन्मेका, आफूलाई राष्ट्रवादीको रूपमा जन्मेका 47 साल पछि भनिरहेछ। हामी त जमाना 20 वर्षदेखि भनिरहेछौँ। 2007 साल पछिका त्यो पञ्चहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ, कसैले चोख्याउने होइन। तपाईँ खोज्नुहोस् न। मैले त एउटा अन्तर्वार्तामै भनेको थिएँ, एउटा नेतालाई च्याप्प समातेर खोरमा थुल्न बित्तिकै तपाईँको एमसिसी अनुदान बराबरको रकम निस्किन्छ। हामीले नै बहस गरे होइन स्विस ब्याङ्कको। भनेपछि के छ भने यहाँ यो सेटिङ डेटिङले के गर्यो भने यो देशलाई ओठे समृद्धि र कोठे समृद्धिमा सीमित गरिदियो के।